र अहिलेका यी जुन गणतान्त्रिक भनिएका दिल्लीमा 12 बुँदेबाट आएका दलाल ग्रुपहरू छन् नि, यी दलाल सत्ताका मतियारहरू चाहिँ के छन् भन्दाखेरि नेपाली जनतालाई जसरी पनि निचार्ने, थिच्ने, लुट्ने यिनीहरूको यो नियत छ र नेपाल राष्ट्रलाई बेच्ने। यो कुनै सरकारै होइन भने ड्राफ्टहरू दिल्लीबाट बनेर आउँछन् यिनीहरू कुमाराहरू, उहाँ जय हिन्द भनेर भन्छन् यिनीहरू। 47 सालपछिको नेपाली सेना नेपालीको सुरक्षा गर्दैन, जहाँ जे भेटिन्छ त्यो बेचेर खाने त यिनीहरूको छँदैछ। यिनीहरू जाने देशै नराख्ने, देशै बेच्न चाहने, धर्म बेच्ने, संस्कृति बेच्ने, सभ्यता बेच्ने, तपाईँ नदी बेच्ने, सबै चिजहरू बेच्ने त भइहाल्यो यिनीहरू। तर नेपाली सेनाले ब्याक गरेर राजालाई समर्थन गर्यो भने देश पनि बच्न सक्छ र सेना पनि बच्न सक्छ। होइन भने न देश रहन्छ, न सेना रहन्छ, न पार्टी रहन्छ, न तपाईँ हामी रहन्छ। पछि मैले दिल्लीमा डाक्टर कर्ण सिंहलाई भेट्दाखेरि डाक्टर कर्ण सिंहले तिम्रो तपाईँको देशका नेताहरू बेइमान छन्, उनीहरूले गद्दारी गरे हो भन्नुभयो डाक्टर कर्ण सिंहले। तपाईँ सुशील गोरेलले बाथरूमभित्र मारे र अनेक थरी चाहिँ कुकर्महरू गरेका छ इन्डियाले। होइन होइन, यो धेरै स्वाभाविक मृत्यु होइन, यो त सबैलाई थाहा छ नि, हानेरै घाँटी साँडी भाँचेर मारेका छ। राजाले बोलेको वक्तव्य होस् अथवा पाँच बुधे होस् जेसुकै होस्, ती सबै ड्राफ्टमा केपी ओलीको चाहिँ हात हुनै पर्छ र केपी ओलीको सहमति बिना त्यो सब केही हुन सक्दैनथ्यो। यदि शेरबहादुरले 1 लिटर पेट्रोलको 250 रुपियाँ पुर्याइदियो भने विशालको रूपले त्यो पेट्रोलको व्यापार टेकओभर गर्ने, आइलिङ्गमलाई टेकओभर गर्ने, जसले जहाँ गद्दारी गर्छ नि त्यसको त्यो कुनै न कुनै रूपमा दण्डित भइहाल्छ। र नेपालमा चाहिँ नचाहिने काम गर्नेहरूको कहिल्यै भलो भएको छैन, ती पतन भइहाल्छन्। वरिष्ठ राजनीतिक विश्लेषक प्रेम कैदीज्यू नमस्कार। जय गोरख। अब अहिलेको परिस्थितिमा केपी शर्मा ओली जो एमालेका अध्यक्ष हुनुहुन्छ, उहाँले एउटा सनसनीपूर्ण खुलासा गर्नुभएको छ। नेकपा एमालेका अध्यक्ष ओली जसले भनेका छन् कि राजा ज्ञानेन्द्रले तत्कालीन समयमा पढेको वक्तव्य आफूले ड्राफ्ट गरेको भनेका छन्, यो विषयलाई तपाईँले खेलाइदिनुहोस् त। यो समयमा जसरी राज संस्थाको चर्को नारा गुन्जिरहेको छ, पूर्व राजा ज्ञानेन्द्र ब्याङ्ककमा हुनुहुन्छ, यो समयमा उहाँले यो वक्तव्य दिनुलाई कसरी हेर्नुहुन्छ तपाईँ? के उद्देश्य सहित उनले भनेका हुन सक्छ? केपी ओलीजीले चाहिँ वास्तवमा चाहिँ भनेको कुरा असत्य हो भन्न सकिँदैन, सत्य हुन सक्छ, सत्य हो त्यो, उहाँले बोलेको कुरा सत्य हो र उहाँले यस्ता कुराहरूमा चाहिँ उहाँ यति हो कि अब गलत कामहरूमा धेरै फस्नुभयो उहाँ, तर त्यति भए पनि साहसपूर्वक बोल्ने र सत्य बोल्ने मान्छेमा केपी ओली फर्नुहुन्छ र अरू अरू नेताहरू त्यस्ता छैनन्, उहाँको जस्तै हिम्मत भएका छैनन्। र उहाँले बोलेको कुरा सत्य हो र खास गरी चाहिँ नि जुन 5 बुझेको ड्राफ्ट छ नि त्यो चाहिँ राजाले बाहिर ल्याउन चाहेका थिएनन्। कमल थापाले उद्धव ठाकरे कहाँ गएर होइन त्यहाँबाट के आर्थिक प्रलोभनमा परेर उसले चाहिँ राजतन्त्रबारे जनमतसङ्ग्रहको माग गरेपछि दरबारले चाहिँ नि यो चाहिँ तपाईँको नागरिक भन्ने पत्रिकामा डाक्टर केशवजङ रायमाझी थ्रु एउटा आर्टिकल आएको थियो जसमा वैशाख 11 गतेको 5 बुधे सहमति चाहिँ तपाईँको चाहिँ कार्यान्वयन हुनुपर्छ भन्ने राजाको माग थियो र राजाले चाहिँ जनमत सङ्ग्रह चाहिँ राजतन्त्रबारे जनमत सङ्ग्रह नगर्ने, वैशाख 11 को सहमति अनुसार यिनै दलहरू जसलाई राजाले सम्पूर्ण आफ्नो अधिकार दिए उनले चाहिँ 5 बुधे अन्तर्गत दिएका हुन्। अब राजाले चाहिँ 5 बुधे मान्ने, यिनीहरू यी पार्टीहरूले नमान्ने भनेपछि त बेइमानी हो। तर त्यो ड्राफ्ट चाहिँ छँदै छैन भन्ने माधव नेपाललाई त केपी ओलीले अहिले वाङ खुवाइदिनु भयो। उहाँले आफूले ड्राफ्ट गरे हौँ भनेपछि त त्यो 5 बुधे उहाँले ड्राफ्ट गरे रहेछ, जुन राजा र पार्टीको बिचको सहमति हो नि, र जुन सहमति गराउनका लागि इन्डियाबाट त्यो डक्टर के अरे काश्मीरका राजा काश्मीर नरेश डक्टर कर्ण सिंह र भारतको चाहिँ परराष्ट्र सचिव पूर्व राजदूत श्याम शरणहरू आएका थिए यहाँ, उनीहरूले राजासँग त्यो 5 बुधेमा सहमति गराए, नेताहरूले पनि माने। पछि मैले दिल्लीमा डाक्टर कर्ण सिंहलाई भेट्दाखेरि डाक्टर कर्ण सिंहले तिम्रो तपाईँको देशका नेताहरू बेइमान छन्, उनीहरूले गद्दारी गरे हो भन्नुभयो डाक्टर कर्ण सिंहले।
र मसँगै भन्नुभएको लोजी रोडमा उहाँको अफिसमा र म एक्लै थिइनँ मसँग चाहिँ तिन चारजना पत्रकार र अरू अभियानकर्ताहरू थिए उनीहरूको सामने उहाँले भन्नुभएको डाक्टर कर्ण सिंहले र कर्ण सिंहका अनुसार पनि पाँच बुधे भएकै हो वैशाख एघार गतेको पाँच बुधे सहमतिमा नेपालमा चाहिँ जसरी पनि संवैधानिक राजतन्त्रलाई बहाल गर्ने अधिकार जति राजाले कार्यकारी अधिकार चाहिँ निर्वाचित प्रतिनिधिको प्रतिनिधिद्वारा चयन भएको सरकारलाई दिने तर देशको प्रमुख चाहिँ राजनीतिक प्रमुख चाहिँ राजा नै रहने त्यस्तो प्रकारको संवैधानिक राजतन्त्रको व्यवस्था पाँच बुधेमा छ त्यो पाँच बुधे वैशाख एघार गते सहमति भएको हो त्यसलाई यदि केपी ओलीले मैले ड्राफ्ट गरे हौँ भन्दाखेरि त्यो मिल्छ केपी ओलीले चाहिँ यसमा यो कुरामा चाहिँ नि राजाले बोलेको वक्तव्य होस् अथवा पाँच बुधे होस् जेसुकै होस् ती सबै ड्राफ्टमा केपी ओलीको चाहिँ हात हुनै पर्थ्यो र केपी ओलीको सहमति बिना त्यो सब केही हुन सक्दैनथ्यो किनभने नेकपा त्यति बेलाको नेकपा एमाले भनौँ न त्यसमा चाहिँ के थियो भन्दाखेरि त्यसको चाहिँ भित्री आन्तरिक रूपमा चाहिँ नि सबभन्दा प्रभावशाली नेता भनेको सधैँ केपी ओली हुन् उहाँले चाहिँ सिपीलाई अपदस्थ गरिसकेपछि उहाँ चाहिँ नि उहाँ नै हो त्यो देश त्यसको पार्टीको नेता खास अब नेतृत्व त बार बार बदलियो झलनाथजी पनि पावरफुलै थिए माधवजी पनि पावरफुलै थिए र लामो समय नेतृत्व गरे तर माधवजीले झुट बोलेको देखियो माधवजी चाहिँ नि के झुट बोल्नुभयो उहाँले माधवजीको चाहिँ नि के छ भन्दाखेरि माधवजी होली होइन किनारा लाग्नु भएको होइन त्यस्तो होइन उहाँ किनारा लागेको त हुँदै होइन किन भन्दाखेरि यो सरकारै अहिलेको जो सरकार छ नि त्यो त माधव नेपालले समर्थन नगरेको भए त यो सरकारै हुँदैन थियो अब माधव नेपाल र प्रचण्डले केपी ओलीलाई समर्थन गरे केपी ओली सर्वशक्तिशाली प्रधानमन्त्री शेरबहादुरलाई गरे शेरबहादुर प्रधानमन्त्री यसको अर्थ राजनीतिक साँचो त या प्रचण्डसँग या माधव नेपालसँग छ भन्ने देखियो नि त्यसैले गर्दाखेरि किनारा लाग्यो भन्न मिल्दै मिल्दैन दोस्रो कुरा के छ भन्दाखेरि उनी एमाले धेरै लामो समयसम्म हाँकेका प्रभावशाली नेता पनि हुन् माधव नेपाल होइन ओलीजीले चाहिँ अलिकति समझदारी देखाएर प्रचण्ड र माधव नेपाललाई झलनाथजीहरूलाई चाहिँ नि आफ्नो साथमा लिन सकेको भए उहाँको सरकारले कसैले हल्लाउन सक्ने थिएन तर उहाँले नै तिनीहरू सबैलाई खेद्नुभयो उहाँको राजनीतिक ब्याकग्राउन्डमा उहाँका गम्भीर गल्तीहरू धेरै छन् तर पनि बोलीमा उहाँको चाहिँ नि जुन ओज छ नि त्यो हुनुको कारण के हो भने उहाँ धेरै चोटि भनौँ न विषयलाई याद पनि गर्ने र झट्ट कहाँनिर के पर्छ भन्ने अहिले अब राजाले चाहिँ थाइल्यान्डमा बसेर धेरै प्रकारका अन्तर्राष्ट्रिय शक्तिसँग चाहिँ संवाद गरिरहेको र नेपालको चाहिँ नि जुन अत्यन्त खतरनाक अवस्था नेपालले भोगिरहेको छ नेपाल देशै नरहने किसिमको वातावरण बनिरहेको छ त्यति बेला राजाले अब म नेतृत्व फेरि फिर्ता लिन्छु भनेर आएपछि होइन यो देशलाई चाहिँ निर्माण गर्ने र यो देशलाई धोका नदिनेमा चाहिँ पृथ्वीनारायणकै सन्तानहरू छन् त्यसले गर्दाखेरि ज्ञानेन्द्र को चाहिँ नि तपाईँको अग्रगमन भइराखेको छ तपाईँले देख्नुभयो जति पनि चाहिँ नि राष्ट्रिय स्तरका नेता छन् मोहन वैद्य नेत्रविक्रम चन्द्रदेखि लिएर यो चाहिँ नि नारायणमान बिजुक्सेदेखि लिएर अहिले त भीमरावल डाक्टर भीमरावलले त सेनाले लिनुपर्छ राजाको नेतृत्व आउनुपर्छ होइन भने देशै रहन्न भनेर भनिसके कम्युनिस्टका धेरै नेताहरू त अहिले राज संस्थाको कुनै न कुनै रूपमा वकालत गरिरहेछन् अरू अत्यन्तै चाहिँ तपाईँको दक्षिणपन्थी मानिएका कम्युनिस्ट पार्टीभित्र र चाहिँ नि चाहिँ इन्डियनबाट अलिकति गाइडेड मानिएका प्रदीप गेवाली जस्ता नेताले पनि राजतन्त्रको पक्षमा बोलिसके त्यसले गर्दाखेरि के छ भन्दाखेरि केपी ओलीले चाहिँ ती यी सबैको यी सबैको चाहिँ नि भनाइमाथि एउटा ठुलो बम पड्काइदिनु भयो अहिले र यसले गर्दाखेरि चाहिँ तहल्का मचिएको छ देशमा राजनीति उथलपुथल हुने अवस्था सिर्जना भएको छ अब अहिलेसम्मको कालो पोतिएको जुन नेपाली सेना छ नि राजनीतिक दल त राष्ट्रलाई पतन गराउनेमा दर्ता भएका छन् भने नेपाली सेना पनि कुनै न कुनै यो गद्दारीको साँची भइरहेको छ तर नेपाली सेनाले ब्याक गरेर राजालाई समर्थन गर्यो भने देश पनि बच्न सक्छ र सेना पनि बच्न सक्छ होइन भने न देश रहन्छ न सेना रहन्छ न पार्टी रहन्छ न तपाईँ हामी रहन्छ
यहाँ कति मारिन्छन्, के हालत हुन्छ नेपाललाई अफगानिस्तान, तर नेपाली सेनाले ब्याक गरेर राजालाई समर्थन गर्यो भने देश पनि बन्न सक्छ र सेना पनि बन्न सक्छ, होइन भने न देश रहन्छ, न सेना रहन्छ, न पार्टी रहन्छ, न तपाईँ हामी रहन्छ। देश अझै गइरहेछ, अझै त्यो तीव्र गतिमा गइराखेका छन्, तीव्र गतिमा भित्रभित्र तपाईँको छ नि यो एसपिपी पास गर्ने षड्यन्त्र पनि भइराखेका छ, तपाईँको भित्रभित्र चाहिँ नि तपाईँको यो इन्डो पेसिफिक स्ट्राटेजीमा नेपाललाई लैजाने षड्यन्त्र पनि चलिरहेको छ, र अर्कोतिर चाहिँ नि तपाईँलाई थाहा छ इन्डियनहरूले पनि ठाउँ ठाउँमा अतिक्रमण गरेका छन्, ठाउँ ठाउँमा नेपालीहरूको हत्या गरेका छन्, नेपालीहरूलाई बेपत्ता पारेका छन्, यस्तो प्रकारको चाहिँ तपाईँको एउटा दुर्दशापूर्ण अवस्था छ, अर्थतन्त्र यहाँभित्र टाठ पल्टिसक्यो, र चाहिँ तपाईँको चाहिँ यो चाहिँ नि युक्रेनको बाटोमा नीतिगत रूपमा शेरबहादुरजी युक्रेनको बाटोमा गइराख्नु भएको छ, र तपाईँको चाहिँ नि यो उसको चाहिँ तपाईँले देखिराख्नु भएको छ, देश यसरी डाउनडोल अवस्थामा पुगेको छ कि देशको ढुकुटी पनि खाली छ, र यहाँ चाहिँ तपाईँको चाहिँ नेताहरू चाहिँ नाङ्गो रूपमा कालाबजार या तस्कर तपाईँको चाहिँ अपराधी स्मग्लरहरूको चाहिँ नि यो उनका चाहिँ नि झोले भएर बसेका छन् राजनीतिक दलका नेताहरू। त्यो सबै जुन हिसाबले बेला बेलामा केपी शर्मा ओलीले नयाँ नयाँ रहस्य उद्घाटित गर्दै जान्छन्, अहिले जसरी तत्कालीन राजाको ड्राफ्ट मैले तयार पारेको हुँ भने, अब यो समयमा जसरी नेपालमा राजसंस्थाको तीव्र रूपमा एक किसिमको लहर आएको छ, राजसंस्था फर्काउनको लागि जुन किसिमको पश्चगामीतिर देश जाँदैछ भनेर प्रचण्डकै भाषा बोल्दाखेरि उहाँहरूले त्यसो भन्नुभएको छ, तर जनताको एक पङ्क्ति चाहिँ राजसंस्थाको वकालत गर्दै आएको छ, बेला बेलामा यस्ता किसिमका प्रसङ्ग उद्घाटित हुँदै जाँदाखेरि कतातिर उन्मुख छौँ हामी, यसले के सङ्केत गर्छ, कतातिर लाँदै? होइन, तपाईँले एउटा कुरो, तपाईँकै इन्टरभ्यू लगायत, तपाईँका क्यामेरा लगायत, अरू विभिन्न प्रकारका अनलाइनका अरू विभिन्न टेलिभिजनका साथीहरूले र इभन ठुला ठुला अखबारहरूमा पनि मैले पछिल्लो समय यो जब देशको अस्तित्व नै सङ्कटमा पर्यो अनि यति बेला चाहिँ जनता जाग्नुपर्छ र यसमा चाहिँ एकदमै तपाईँको चाहिँ एक्सट्रिम लाइनमा भएका कम्युनिस्टदेखि लिएर राजासम्म मिलेर आउनुपर्छ र यो राष्ट्र रक्षाको लागि राजाको राजालाई ल्याएर यदि सेनाले नियन्त्रण गर्न सकिन्छ, राजाले ल्याएर जनतालाई अझ बढी सशक्त रूपमा अगाडि बढाउन सकिन्छ भने त्यो परम्परा हामी कहाँ छ? 2000 तपाईँको चाहिँ राष्ट्र निर्माणको बेलामा पनि यिनीहरूले नै नेतृत्व गरे हुन् गोर्खाली राजाहरूले, अब अहिले आएर चाहिँ तपाईँको 7 सालको क्रान्ति पनि त्रिभुवन घरबाट ननिस्किदिया भए दरबारबाट तपाईँको चाहिँ 7 सालको क्रान्तिको रूप स्वरूप नै ग्रहण गर्न पाउने थिएन, राणाहरूले त्यसलाई दबाउने थिए, र 17 सालमा पनि देख्नुभयो जब नेपालको राष्ट्रिय अस्तित्वमाथि खतरा आउन थाल्यो त्यति बेला राजा महेन्द्र अगाडि आए र नेपाली सेनाले पनि साथ दियो, त्यसपछि गएर चाहिँ तपाईँको अहिले जब चाहिँ नेपाल राष्ट्रको अस्तित्वमाथि गम्भीर खतरा उत्पन्न भएको छ त्यसको विरुद्ध तपाईँको चाहिँ नि राजालाई अगाडि ल्याउनुपर्छ, राजालाई बाहिर राखेर कुनै पनि चाहिँ नि राष्ट्र निर्माण रक्षाको काम हुन सक्दैन भनेर सर्वप्रथम यो थेसिस अगाडि सार्ने त मै हुने। त्यसो भए राजाले कसले अगाडि ल्याउँछ, कसले निर्णायक स्थानमा पुर्याउँछ नेपाली जनता? निर्णायक वैशाख 11 गतेको सहमतिमा सुन्नुहोस् वैशाख 11 गतेको सहमति अनुसार जानु पर्यो। 5 बुधेको कुरा गर्दै हुनुहुन्छ? हो, 5 बुधेको। 5 बुधे लागू भयो भने त नेपालमा संवैधानिक राजसंस्था फर्किन्छ? हो, फर्किन्छ। 5 बुधे त औचित्यविहीन भएको छ नि त अहिलेको परिस्थितिसँग, त्यस्तो भन्न मिल्दैन, त्यो सहमति हो। 5 बुधे त दलहरूले कार्यान्वयन गर्यो, सहमति चाहिँ तपाईँले कार्यान्वयन गर्दैनन् भने जनता अगाडि आउनु पर्यो। कुन स्थिति आयो भने 5 बुधे सहमति कार्यान्वयनमा आउँछ भनेर भनिएको थियो, त्यो 5 बुधेमा अलिकति प्रस्ताव दिनुहोस् त तपाईँ। होइन, 5 बुधे त के थियो र भने नेपालमा चाहिँ नि एउटा द्वन्द्वको स्थिति छ, अब शान्तिपूर्ण बाटोमा जानका लागि सहमत हुनु पर्यो सबै शक्ति भनेर राजालाई पनि त्यसमा सहमत गराइयो र राजाको भूमिका पनि दिने भनेर त्यहाँ सहमति भयो, त्यो सहमति अनुसार राजाको भूमिका चाहिँ त्यहाँ हुनुपर्थ्यो, तर यिनीहरूले के गरे भन्दाखेरि श्यामशरणले के भन्यो भन्दाखेरि हामीले हटाएको हौँ भन्यो, यो अन्तर्राष्ट्रिय क्रिस्चियनहरूको जुन लगानीबाट त्यो तथाकथित क्रान्ति भएका थिए
त्यो लगानीमा चाहिँ तपाईँको उनीहरू पैसा दिनेहरूले इन्डियनहरूलाई भने कि भाइ सांसरणहरूलाई वेस्टर्न पावरहरूले भने कि भाइ नेपालको राजतन्त्र हटाइदियो. अब उनीहरूको मिसन अर्कै रहेछ, एमसिसी मिसन टु एमसिसी रहेछ, मिसन टु इन्डो पेसिफिक स्ट्राटेजी रहेछ, त्यो अहिले देखियो नि. त्यसका लागि वीरेन्द्रको वंश विनाश गरियो, त्यसका लागि अरू राष्ट्रवादी नेताहरूले पनि मारियो. त्यसैले हामी जब अन्तर्राष्ट्रिय षड्यन्त्रको शिकार भइरहेका छौँ त्यति बेला षड्यन्त्रको विरुद्ध नेपाली जनतालाई एउटा चाहिँ तपाईँको युनिफाइड गर्न सक्ने कुनै पनि शक्तिलाई हामीले चाहिँ नि पन्साएर राख्न मिल्दैन. त्यो शक्तिहरूलाई अगाडि ल्याउनुपर्छ. अनि संघीयता गणतन्त्र आएपछि झन् विदेशी शक्तिहरू त खुल्ले आम नाच्न थाले नि त नेपालमा. हो, सही हो, तपाईँले सत्य भन्नुभयो. यहाँ चाहिँ नेपाल भन्ने देशै नरहने अवस्था सिर्जना भयो. नेपालका नदी नाला सबै उनीहरूले लगिसके, नेपालमा ल्याएर विदेशी सेना बसिरहेको छ. र चाहिँ तपाईँको यहाँ त नेपाली अझै आशंका छ. हो, नेपालमा त तपाईँको कमान्डर इन चिफलाई उहाँ लगेर जुवाई पाले जस्तो पालेर उसलाई अझ बढी गाँच्ने र अमेरिकी सेना चाहिँ खुलेआम नेपालमा घुम्ने, नेपालमा चाहिँ नेपालबाट चाहिँ नि सरसिमेकको विरुद्ध इन्डिया र चाइनाको विरुद्ध हमला गर्ने जस्तो स्थितिहरू भएपछि इन्डियालाई चाहिँ टुक्र्याउने पनि प्लान छ पश्चिमाहरूको, चाइनालाई पनि टुक्र्याउने प्लान छ. उनीहरू एसियनहरू अगाडि आएको देख्न चाहँदैनन्. उनीहरू चाहिँ वैभव र तपाईँको चाहिँ उन्नति चाहिँ एसियाले नेतृत्व गरेको देख्न चाहँदैनन्. त्यसैले गर्दा उनीहरू हर षड्यन्त्र गर्न तयार छन् र त्यसको लागि उनीहरूले चाहिँ सबभन्दा उपयुक्त ठाउँ नेपाल हो भनेर चुनेका छन् र त्यसको विरुद्ध जानका लागि चिनले र भारत जस्ता हाम्रा छिमेकी राष्ट्रहरूले अब ती शक्तिहरूलाई साथ दिनुपर्छ जो देशभक्त छन्, जो पश्चिमाहरूको झोले हुन चाहन्नन्, जो नेपाल राष्ट्रको अस्तित्वको लागि लडिरहेका छन्. ती शक्तिलाई साथ दिनु पऱ्यो, नेपाली जनताले पनि साथ दिनु पऱ्यो, तपाईँहरू जस्ता बुद्धिजीवीहरूले पनि साथ दिनु पऱ्यो र नेपाललाई चाहिँ एउटा चाहिँ हामीले चाहिँ नि नेपाल राष्ट्रको स्वतन्त्रता सार्वभौम सत्ता र नेपाल राष्ट्रको अस्तित्वलाई मेटाउने षड्यन्त्रलाई असफल पार्नु पर्यो. अब नेपालमा रणनीतिक हिसाबले अमेरिका प्रवेश गर्न खोजिरहँदा एमसिसी पारित भइसकेपछि एसपिपी मार्फत अझ नेपालमा सैन्य साझेदारी गर्ने प्रसङ्ग जुन हिसाबले अगाडि बढिरहेछ, यसै परिस्थितिमा चिनको पनि एक किसिमको नेपालमा चासो छ, चिनिया प्रतिनिधिहरू पनि नेपाल आउँदैछन्, आउने क्रम जारी छ. यो स्थितिलाई तपाईँले निहाल्दाखेरि चिनको पोजिसन यति बेला के छ, चिन के चाहन्छ नेपालमा, ऊ किन आइरहन्छ, ऊ किन चासो देखाउँछ? होइन, चिनको चासो भनेको कस्तो छ भन्दाखेरि एउटा मित्र राष्ट्रको चासो हो, आफ्नो उनीहरूको विरुद्ध नेपालको भूमि कसैले प्रयोग नगरून् भन्ने मात्रै चासो हो. उनीहरू नेपालभित्रको राजनीतिमा उनीहरूले हस्तक्षेप गरिरहेका छन्. उनीहरूले चाहेको भए यहाँ शेरबाजी नआउनु पनि सक्थे, तर जसरी होइन होइन अनुरोध उनीहरूले उनीहरूको सुन्नुहोस् उनीहरूको दूतले सामान्य अनुरोध गरे, तर अमेरिकाले जस्तो अदालतै किनेर परमादेश जारी गर्ने काम चाहिँ अमेरिका चिनबाट हुँदैन, बुझ्नुभयो त? त्यसमा भेद गर्न जान्नुपर्दछ, हामीले भेद गर्न जान्नुपर्दछ क्या. हामीले चाइनिजहरूको र अमेरिकनहरूको, चाइनिजहरूको र तपाईँको चाहिँ वेस्ट यो चाहिँ युरोपियन युनियनको, चाइनिजहरू र इन्डियनहरूको व्यवहारमा आकाश र पातालको अन्तर छ. चाइनिजहरूले चाहिँ तपाईँको कहिले पनि हस्तक्षेप गर्दैनन्, उच्च स्तरीय प्रतिनिधिहरू फेरि नेपाल आउनु भनेको उनीहरूको चाहिँ मित्र राष्ट्रका मित्रहरू यहाँ आउने जाने त्यो गर्न सक्छन्, सल्लाह दिन सक्छन्. उनीहरूले चाहेको भए त कुनै पनि बेला चाहिँ जो जोडिएको बोर्डर छ यहाँभित्र कुनै तपाईँले अहिलेसम्म चाइनिजहरूले जस्तो चाहिँ मुसलमानहरूले यहाँ तपाईँको चाहिँ गुरिल्लाहरू यहाँभित्र खडा गरेर चाहिँ तपाईँको कोसी ब्यारेज भत्काउने भन्ने जस्ता कुरा आएको छ नि मुसलमानहरूको चाहिँ मुजाहिद्दिन मुस्लिम मुजाहिद्दिनले यहाँ कोसीको चाहिँ ब्यारेज खतम गर्छु भनेको छ नि. त्यस्ता कुनै मुजाहिद्दिन अथवा त्यस्ता कुनै आतङ्कारी त्यस्ता कुनै चाहिँ तपाईँको जस्तो माओवादी जनयुद्ध भन्यो इन्डियनहरूले चलाएको भनेर अहिले मिडियामा आइरहेको छ नि, र यस्तो काम चाहिँ चाइनिजहरूले आजसम्म नेपालका विरुद्ध गरेका छैनन्. उनीहरूले कहिलेर पनि त्यो आफ्नो सुनै काम गरेका छैनन् चाइनिजहरूले, गरेका छैनन्. त्यसो भए नेपालमा खतरा चिनबाट छैन? छैन छैन, चिनबाट खतरा होइन, चिनबाट चिन नभएको त अहिलेसम्म नेपाल खाइसक्थे.
तर चिनको भूमिका नेपालमा हुँदाहुँदै अमेरिका त नाङ्गो रूपमा दादागिरी देखाइरहेछ नि त होइन अमेरिकाले दादागिरी देखाए त त्यसको वातावरण दियो सुन्नुहोस् त्यसको विरोध पनि नेपालीहरूले आफै गरिरहेका छन् एक थरी सत्ताका दलालहरूले चाहिँ तपाईँको अमेरिकाको अगाडि आत्मसमर्पण गरे पनि नेपाली जनताले गरेको छैन तपाईँले देख्नुभयो एमसिसीको विरुद्ध कसरी जनता सडकमा आयो तपाईँहरू पनि त्यो आन्दोलनमा हुनुहुन्थ्यो जनता आयो तर जनताले केही गर्न सकेनन् नि त केही गर्न सकेनन् भन्ने होइन बहुत धेरै होइन तपाईँको अहिले हेर्नुहोस् न तपाईँको एसपिपी किन फिर्ता भयो गर्ने भनेर चाहिँ भन्न बाध्य भयो शेरबहादुरजी यो जनता हो नि तपाईँको चाहिँ चिनको पनि भूमिका छ चिनले पनि त्यहाँ माथिबाट बोल्यो नेपालमा जथाभावी नगर भनेर चाइनिजहरूले त नेपालको शासकहरूले स्वागत गरे नि त हो यो सम्पूर्ण गर्ने काम चाहिँ चिनले बाहिरबाट भित्रबाट नेपाली जनताले नेपालका कति हकमा त्यो किन लागु भएन त्यसो भए चिनले चाहेकै हो भने होइन चिनले चाहिँ त्यति बेला चाहिँ तपाईँको जुन तरिकाले चाहिँ आउनु पर्थ्यो नि त्यो अचानक गर्दैनौँ यो गर्दैनौँ त्यो गर्दैनौँ र एमसिसी फिर्ता गर्छौँ अब चाहिँ तपाईँको चाहिँ प्रचण्डहरूका मान्छेहरू सडकमा थिए माधव नेपालका मान्छे सडकमा थिए तर हामीले चाहिँ त्यो यस्तो प्रकारको गद्दारीपूर्ण सम्झौता सहमति हुन्छ भनेर हामीले कल्पनै गरेका थिएनौँ तर उनीहरूले के गरे भन्दाखेरि एउटा अगाडिपट्टि एउटा ड्राफ्ट राखेर चाहिँ तपाईँको एमसिसी जस्ताको जस्तै पास गरे र त्यो राष्ट्रिय गद्दारीको लागि त यिनीहरूको पतन त हुन्छ तपाईँले देख्नुभयो यिनीहरूको राजनीतिक रूपमा जनतामा यिनीहरूको हिजोको जस्तो चाहिँ नि एकदम जे चाहिँ त प्रचण्डले भन्यो जे केपिओले भन्यो जे शेरबहादुरले भन्यो त्यही मान्ने अवस्थामा नेपाली जनता अब छैन यहाँ धेरै ठुलो परिवर्तन आइसकेको छ धेरै ठुलो एउटा चाहिँ मान्छेको सोचले धेरै ठुलो फड्को मारिसकेको छ त्यसैले गर्दाखेरि हिजोको अवस्थामा देशले यिनीहरूले गद्दारी गरेर एमसिसी पास गरे पनि अहिले नयाँ चाहिँ फेरि सेना ल्याउने जुन सहमति हो त्यो चाहिँ यिनीहरूले चाहिँ फिर्ता गर्छौँ भन्न बाध्य जनताले फारे नि परिवर्तन आइसकेको छ भन्नुभयो परिवर्तनको सङ्घारमा छौँ कि अथवा परिवर्तन आइसकेको छ परिवर्तन सङ्केत तपाईँले होइन होइन प्रमाणित कुरा गर्दै हुनुहुन्छ अथवा काल्पनिक कुरा होइन काल्पनिक कुरा त मैले त जे बोलेको छु अहिलेसम्म त्यही भएको छ तपाईँले देखि पनि राख्नु भएको छ जसले जहाँ गद्दारी गर्छ नि त्यसको त्यो कुनै न कुनै रूपमा दण्डित भइहाल्छ र नेपालमा चाहिँ नचाहिने काम गर्नेहरूको कहिल्यै भलो भएको छैन ती पतन भइहाल्छन् यी अहिलेका दलालहरूलाई पनि कोही एउटा बहादुर निस्क्यो भने यी सब स्वभाव हुन्छ नचाहिने काम गरेकाको पतन भइरहेछ भन्नुभएको छ तर राष्ट्रवादी शक्तिहरूलाई त कत्लेआम गरेको देश होइन तपाईँ के कुरा गर्नुहुन्छ भने हिजो प्रसङ्ग तपाईँ उठाउनुहुन्छ मेरो सत्ता भने होइन अन्तर्राष्ट्रिय ठुलै धेरै ठुलो शक्तिहरूले धेरै ठुलो षड्यन्त्र गरेर र यहाँका धेरै जसो सुरक्षा अङ्गहरूलाई र राजनीतिक नेताहरूले प्रभावित गरेर त्यो जुन षड्यन्त्र गरेका छन् त्यो गरेका गरे नेपालको विरुद्ध षड्यन्त्र भइरहेको छ नेपालको सार्वभौम सत्ताको विरुद्ध षड्यन्त्र भइरहेको छ भइराखेको छ कन्टिन्यू भइराखेको छ तर जागरुकता पनि त्यत्तिकै बढेको छ हिजोको अवस्थामा 2058 सालमा जसरी चाहिँ नि उसलाई चाहिँ नि वीरेन्द्र शाहको वंश विनाश गरियो नि त्यो अवस्था आज छैन कमसेकम आज चाहिँ जनता धेरै हदसम्म जागरुक छ विश्वका शक्तिशाली नेताहरू त असुरक्षित भाषण जापानका पूर्व प्रधानमन्त्री गोली ठोकेर हत्या गरियो सिन्जो आबेलाई जुन हत्या गरियो त्यस्तो प्रकारको अवस्था वेस्टमा छ तपाईँको बेलायतको विश्वकै शान्ति राष्ट्र हो नि त जापान किन त्यहाँ त्यस्तो भयो त्यस्तो शान्ति राष्ट्र घटनाले तपाईँले बाहिरबाट हेर्दा मात्रै शान्ति राष्ट्र हो भित्र त अमेरिकनहरूको नियन्त्रणमा छ आफ्नो सेनै नभएको के गरी शान्ति हुन्छ त्यो त अमेरिकनहरूको इसारामा चल्ने देश हो शान्ति र सुरक्षित देश मानिन्थ्यो नि त सुरक्षित भन्नाले अब समाज चाहिँ त्यस्तो छ जागरुक छ जापानको समाज जागरुक छ र जापानमा चाहिँ नि तर त्यो चाहिँ तपाईँको जापान सुरक्षित छ भन्न मिल्दैन नेपालका राजनीतिज्ञहरूलाई सुरक्षा थ्रेट कतिको छ जापानको प्रसङ्ग तपाईँले उठाउनु भयो जापानका भिआइपीहरूलाई यिनीहरूलाई त तपाईँको यिनीहरू भयानक असुरक्षित छन् नेपालका राजनीतिबाट असुरक्षित छन् नेपाली जनताबाट अथवा अन्तर्राष्ट्रिय शक्तिबाट होइन अन्तर्राष्ट्रिय शक्तिबाट पनि मेरो भने काम गरिनस् भने पनि ढ्याङ्गै हान्दिनँ नि त्यो हो नि आखिर वीरेन्द्र जस्तो सुरक्षित राजा होइन पपुलर राजा किन मारिए भन्दाखेरि त अमेरिकनहरूले आफ्नो इसारामा लैजान खोजेको उनले मानेनन् उनले उनको वंश विनाश गरिदिए
र यो चाहिँ तपाईको वंश विनाश भन्ने व्यक्ति विनाश भन्ने बेलाबेलामा थ्रेड भइरहन्छ प्रचण्डले त्यो सेनापति बदल्न खोज्दाखेरि झन्डै प्रचण्ड मारिएका थिए अब तपाईको केपी ओलीले अहिले जुन केपी ओलीलाई चाहिँ बहिर्गमन गराइयो नि त्यसमा पनि तपाईले देख्नुभयो चलखेल कस्तो भयो विदेश देश विदेशका सेनापति र गुप्तचर प्रमुखहरू आएर त्यहाँ चाहिँ अनेक थरी चलखेल गर्न खोजे हैन त्यो सम्पूर्ण कुराहरू भइरहेको छ र सानो देशको सार्वभौमत्व अलि कोमल हुन्छ र यहाँ चाहिँ तपाईको त्यसको फाइदा चाहिँ अन्तर्राष्ट्रिय महाशक्तिहरूले लिन्छ हैन देश सानो होस् या ठूलो सार्वभौमत्व त सबैको बराबर हो नि तपाई त्यसरी बुझ्नु हुन्न तपाई कोमल हुन्छ त्यो एउटा गुरु के छ भने तपाईको कसैको सोभरेनिटी चाहिँ एकदम हार्ड हुन्छ कसैको सोभरेनिटी एकदम सफ्ट हुन्छ बुझ्नु भयो त अब रुस र तपाई युक्रेनको दुईटाको सार्वभौमत्व बराबर छैन व्यवहारमा चाहिँ अब मोरल ग्राउन्डमा भन्ने हो भने दुईटै सार्वभौमत्व सम्पन्न देश हुन् दुईटैको बराबर मान्यता छ कानुनमा अन्तर्राष्ट्रिय कानुनमा तर व्यवहारमा त्यो लागु हुँदैन रुसले अब चाहिँ नि केही सर्टेन गतिविधिहरू देख्यो उसलाई चित्त बुझेर हानिदियो होइन तपाईँले विश्व राजनीतिलाई पनि नजिकबाट निहाल्नु भएको छ विश्वका विभिन्न घटनाका परिदृश्यहरूलाई तपाईँले केलाउनु भएको छ अध्ययन गर्नु भएको छ जसरी युक्रेन र रुस बिचको युद्ध भयो त्यसले विश्व नै ध्रुवीकृत हुने स्थितिमा पुग्यो अब अहिले जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको हत्या भयो यी घटना यी परिदृश्यले गर्दा फेरि हाम्रो विश्व कता जाँदैछ र यसले निम्त्याउने जोखिम हामीलाई कति थ्रेट छ होइन सबभन्दा बढी थ्रेटको सेन्टरमा अहिले नेपाल छ युरोपमा जसरी युक्रेनबरू बिस्तारै युक्रेनको चाहिँ द्वन्द्वलाई प्यासिफाई हुँदैछ र नेपालमा चर्किँदैछ किनभने त्यो तपाईँले देखिराख्नु भएको छ अमेरिकन सेना चाहिँ आइरहेको छ चाइनिज सेना आइरहेको छ चाइनिजहरू आइरहेछन् अमेरिकनहरू आइरहेछन् रसियनहरू आइरहेका छन् युरोपियनहरू आइरहेका छन् यहाँ एनजिओहरू चारैतिर सक्रिय छन् र नयाँ नयाँ किसिमका चाहिँ एजेन्डा जस्तो तपाईँले देख्नुभयो नि अब इन्डियनहरूले उहाँ छवटा बटालियन सेना राखेर विरोध नगर्ने नेपाली काङ्ग्रेसले नेपालमाथि नाकाबन्दी गर्छ नाकाबन्दी गरेसम्म भन्न नसक्ने काङ्ग्रेस के भन्छ भने चिनले सीमा मिच्याछ भनेर कमिसन गठन गर्यो यो शेरबहादुरले नचाहिँ नचाहिने काम गरे भने यही हो अनि उसले चाहिँ त्यहाँ मुख्यमन्त्री बदलिदियो जसले बिहार राईको लागि पहिले साइन गर्नेको हो महेन्द्र राई हो कर्णालीको मुख्यमन्त्री अब अहिले उसलाई हटाएर त्यहाँ शेरबहादुरले आफ्नो मान्छे राख्यो किन जसले चाइनाले हस्तक्षेप गरिरहेको छ सीमा मिच्याएको छ भने नि जीवनशैली उसलाई मुख्यमन्त्री बनाइयो यसको अर्थ के हो त भन्दाखेरि चाइनाको विरुद्ध खेलिरहेका छन् यिनीहरू तर चाइनाले यति सानो यी सिगानेहरूलाई म नचलाऊ भनेर टाढै बसिरहेको छ चिनलाई चिडाउने स्थिति आयो भने त भोलि देश नै सङ्कटपूर्ण स्थितिमा गुज्रन सक्छ नि त होइन चिनबाट सङ्कट भन्नाले कस्तो हुन्छ भने चिनले चाहिँ साह्रै साह्रै सुन्नुहोस् साह्रै साह्रै चाहिँ तपाईँको बदमासी गऱ्यो भने भियतनाममा जस्तो होइन नेपाल र टिबेटको एउटै सिचुएसन होइन क्या सिक्किम हेर्नुहोस् तपाईँले बुझ्नुभयो सुन्नुहोस् भुटान र सिक्किम भनेका हिमालय राज्य हुन् अङ्ग्रेजहरूको सुन्नुहोस् अङ्ग्रेजहरूको समयदेखि इन्डियासँग उनीहरूको ट्रिटी यस्तो छ कि सुरक्षा इन्डियाको हातमा थियो भेसल स्टेटहरू हुन् तिनीहरू नेपाल भेसल स्टेट होइन तिब्बत पनि तपाईँको चिनको भेसल स्टेट हो त्यसैले गर्दाखेरि तिब्बतसँग नेपालको तुलना गर्न मिल्दैन नेपाल कसैको भेसल होइन नेपाल स्वतन्त्र स्वाधीन देश हो नेपाल चाहिँ सोभरेन मात्रै होइन स्विजरल्यान्ड कन्ट्री हो बेलायत जस्तो तर चिन र चाहिँ तपाईँको चाहिँ नि चिन त सोभरेन त हो इन्डियाभन्दा माथि तर इन्डिया सोभरेन इन्डियाको सोभरेनिटीबारे शङ्का छ किनभने यो चाहिँ एउटा सर्टेन बेलायती राष्ट्रिय गान नै हो देख्नुभयो राष्ट्रिय गानको कुरा पनि गर्नुभयो तपाईँले र चाहिँ तपाईँको बेलायतले दिएको केही समयको लागि आजादी दिएको भनेर भनेको छ बेलायतले र यो यसलाई चाहिँ नि बेलायत मातहतको एउटा चाहिँ नि स्टेटको रूपमा त्यसलाई लिएको छ त्यसलाई कुनै सोभरेन कन्ट्री मानेको छैन नेसन मानेको छैन एउटा स्टेटको रूपमा त्यसलाई लिएको छ पाकिस्तान र इन्डियालाई तिनीहरू बेलायत मातहतका देश हुन् तर त्यस्तो देश नेपाल होइन त्यसैले गर्दा नेपालको बारेमा अलिकति यो नेपालको इतिहास चाहिँ अलिकति फरक छ यो कुरा हामीले जान्नुपर्दछ
र खास गरी चाहिँ तपाईको के छ भन्दाखेरि नेपालमा अहिले हर तरहको रडाको छ पेट्रोलियम पदार्थको हेर्नुस् त कस्तो छ पेट्रोलियम आज पेट्रोलियम पदार्थको मूल्य वृद्धि बढेको बढै छ हो त्यो बढ्नुको कारण के छ आकारमा चाहिँ हुन्छ म तपाईलाई आज एउटा नयाँ गुरु उद्घाटन गर्दिन्छु आज यसको पछाडीको कारण के हो पेट्रोलियम पदार्थ बीचको युद्ध भनिएको छ होइन होइन नेपालमा पेट्रोलियम पदार्थको जथा सुन्नुस् जथाभावी मूल्य वृद्धिको पछाडि एउटा व्यापारीहरूको समूह छ त्यसलाई विशाल ग्रुप भन्छ त्यो विशाल ग्रुपलाई आरोप लाउँदै हुनुहुन्छ अँ विशाल ग्रुप भन्नेले के गर्यो भन्दाखेरि यदि शेरबहादुरले एक लिटर पेट्रोलको 250 रुपियाँ पुर्याइदियो भने विशाल ग्रुपले त्यो पेट्रोलको व्यापार टेकओभर गर्ने आयल निगमलाई टेकओभर गर्ने आयल निगमलाई निजीकरण बनाउने निजीकरण विशाल ग्रुपले लिने त्यो एउटा षड्यन्त्रभित्र व्यापारीसँग मिलेर शेरबहादुर एन्ड कम्पनीले यो गरिराखेका छन् बुझ्नुभयो आयल निगमको जग्गा नै धितो राख्ने स्थिति आयो आयल निगमको जग्गा धितो राख्ने जे पनि जहाँ जे भेटिन्छ त्यो बेचेर खाने त यिनीहरूको छँदैछ यिनीहरू जाने देशै नराख्ने देशै बेच्न चाहने धर्म बेच्ने संस्कृति बेच्ने सभ्यता बेच्ने तपाईँ नदी बेच्ने सबै चिजहरू बेच्ने त भइहाल्यो यिनीहरू यिनीहरूले अहिले आयल निगम बेच्ने चाहिँ विशाल ग्रुपसँग मिलेर 250 रुपियाँ मूल्य पुर्याउने र आयल निगम बेच्ने यिनीहरूको प्लान छ तर मैले अस्ति भनिदिएको थिएँ कि म चाहिँ यदि चाहिँ निर्णायक ठाउँमा पुगेँ भने मैले के गर्न सक्छु भन्दाखेरि 50 रुपियाँ लिटर पेट्रोल उपलब्ध गराउन सक्छु किनभने पेट्रोलको अहिले जस्तो 200 रुपियाँ मूल्य छ 100 रुपियाँ त ट्याक्स हो त्यसै हटाउन सकियो 50 रुपियाँ तपाईँको सरकारले केही सर्टेन चाहिँ सहुलियत दिएर तपाईँको 50 रुपियाँमा पेट्रोल बजारमा उपलब्ध गराउन सकिन्छ तर शेरबहादुर र अहिलेका यी जुन गणतान्त्रिक भनिएका दिल्लीमा 12 बुदेबाट आएका दलाल ग्रुपहरू छन् नि यी दलाल सत्ताका मतियारहरू चाहिँ के छन् भन्दाखेरि नेपाली जनतालाई जसरी पनि निचर्ने थिच्ने लुट्ने यिनीहरूको यो नियत छ र नेपाल राष्ट्रलाई बेच्ने आयल निगमलाई अब बेच्नलाई ठिक्क तयारी साथ विशाल ग्रुप भन्नेसँग यिनीहरूको साँठगाँठ भइसकेको छ 250 रुपियाँ लिटर पुर्याएको दिन विशाल ग्रुपले टेकओभर गरिहाल्छ र यो चाहिँ नि विदेशी तस्कर काला व्यापारीहरूलाई चाहिँ देश सुम्पिने काममा चाहिँ नि यो अहिलेको सरकार लागेको छ अहिलेको सरकारले यस्ता प्रकारका काला व्यापारीसँग ट्याक्सै उठाउँदैन होइन एउटा कुरो यसमा चाहिँ बुझ्नुपर्छ सुन्नुहोस् एउटा कुरो म तपाईँलाई भन्छु यो चाहिँ सुन्नुहोस् एउटा जनार्दन शर्मा भन्ने कुरो होइन यसमा के छ भन्दाखेरि पुरै होइन दोष त ऊ छ उनी जिम्मेदार छ तर चाहिँ सवाल के छ भन्दाखेरि यो चाहिँ नि तपाईँको यो पुरा शासन सत्ता यसमा संलग्न छ यो चाहिँ नि तपाईँको नेपाली कांग्रेस सांसदको उम्मेदवार हुन्छु भनेर ध्वाँस दिएर हिँड्ने त्यो छ नि त्यो विनोद चौधरी भन्ने हो उसले चाहिँ नि सारा हेर्नुहोस् ट्याक्सै तिर्दैन उसले जे विनोद चौधरीले भन्छ त्यही हुन्छ यहाँ त्यो गर्ने कारण काम कसले गरे त भन्दाखेरि विनोद चौधरीको पछाडि दुईजना छन् एउटा आयल निगमको के अरे खाद्य संस्थानको सारा जग्गा विनोद चौधरीले दिन्न भन्दाखेरि लेखराज भट्टले झगडा गरे नि कोसँग प्रचण्डसँग आज हेर्नुहोस् प्रचण्ड र शेरबहादुरले उसलाई चाहिँ नि त्यो उसलाई चाहिँ नि अर्थमन्त्रीलाई बाध्य पारेर उसलाई चाहिँ बलिको बोका बनाए यो जनार्दन शर्मालाई बलिको बोका बनाए हो पर्दा पछाडिका अरू दृश्य हो यो यसमा चाहिँ शेरबहादुरको सबभन्दा ठुलो हात छ र शेरबहादुरको पछाडि 24 घन्टा हिँड्ने उसको पार्टीलाई फन्डिङ गर्ने ती काला व्यापारी छन् जसको नाइके हो विनोद चौधरी तथ्यगत कुरा गर्दै हुनुहुन्छ तपाईँ तथ्य यो हो यो सत्य हो चौधरी ग्रुपले त प्रष्टीकरण दिइसके नि त चौधरी उसले पुष्टि भए कारवाही गर्नु छ पुष्टि भयो किन पुष्टि त उसले गरिराखेका छन् तपाईँको चाहिँ पुष्टि चाहिँ तपाईँको पहिले पनि तपाईँलाई थाहा छ त्यो अधिकारी भन्ने एकजना अर्थमन्त्री थिए तिनको त पुरा बजेट विनोद चौधरीले बनायो विनोद चौधरी त्यति बेला एमालेको सांसद थियो र विनोद चौधरीले नै हरेकचोटि तपाईँको चाहिँ यो पुरा बजेट चाहिँ तपाईँको आफ्नो अनुसार बनाइदिने र सारा बजेट व्यापारीको हातमा छ व्यापारीको हातमा छ र यसको लागि चाहिँ तपाईँको जनार्दन शर्मा व्यक्तिलाई एउटा भिक्टिम गरेर केही पनि हुँदैन
यो चाहिँ नि तपाईको चाहिँ यो सत्ता यो चाहिँ नि शासकहरु यहाँका यहाँको चाहिँ नि पूरा सरकार र पूरा राजनीतिक दलका नेताहरु विनोद चौधरीको बेडरूम पार्टनरहरु यिनीहरु र यिनीहरुको चाहिँ तपाईको यो गणतन्त्रै नफालिकन यो अहिलेको सत्तालाई नै ध्वंस नगरीकन यो चाहिँ कुनै प्रकारले चाहिँ नेपालले एउटा चाहिँ नि स्वतन्त्र बजेट नेपाली जनताको हितमा बजेट बनाउन सक्दैन त्यसैले यो गणतन्त्र भनेको यो चाहिँ नि केही दुई चार जना विनोद चौधरी जस्ता काला व्यापारीहरुको मुठीमा छ अब अर्को प्रसंगमा म केन्द्रित हुन चाहन्छु अहिले प्रधान सेनापतिले भारत र नेपाल बीचको सीमानामा काँडे तार लाउनु भए लाउनु पर्छ भनेर भनेका छन् यो उनको भनाईलाई बडो अर्थपूर्ण तरिकाले हेर्न पर्छ किनकि यदि नेताले भन्थ्यो यदि कुनै मन्त्रीले भन्थ्यो भने त्यो एउटा पब्लिसिटी स्टन्टको लागि अथवा चुनावी प्रक्रियाको लागि चुनाव जित्नको लागि गरेको एउटा हत्कण्डा भनिन्थ्यो तर प्रधान सेनापतिले नै बोल्नुलाई जुन किसिमले अर्थपूर्ण तरिकाले हेरिएको छ यो के हुन सक्छ उनको भनाइ होइन हेर्नुहोस् वेस्टर्न कन्ट्रीहरूले इन्डियालाई डिसइन्टिग्रेट गरेपछि टिस्टा काङ्गडा आउने हो टिस्टा काङ्गडा आयो भने चाहिँ विशाल नेपाल त धेरै ठुलो राष्ट्र हुने हो होइन गोर्खा साम्राज्य फेरि स्थापित हुने भयो त त्यस्तो अवस्था सिर्जना भएको एकातिर अर्कोतिर चाहिँ तपाईँको सम्पूर्ण मुस्लिम आतङ्ककारी र क्रिस्चियन आतङ्ककारीहरू जिहादीहरू चाहिँ कहाँबाट नेपालको खुला बोर्डरबाट अहिले सञ्चालित भइरहेका छन् त्यसले गर्दाखेरि इन्डियाले आफ्नो सुरक्षाको लागि यो चाहिँ नि यो कमान्डर इन चिफ मार्फत यो लफडा अगाडि सारेको पहिलो स्वयं इन्डियाले सारेको इन्डियाले सारेको हो नि कहाँ नत्र कमान्डर इन चिफले बोल्न सक्छ इन्डिया सेनाले त नेपालको पक्षमा बोल्छ नि त होइन त्यस्तो आजसम्म भएकै छैन तपाईँको यो नेपालको सुरक्षाको लागि नेपाली सेनाले बोलेको भन्न मिल्दैन अहिले त तपाईँको सुरक्षाको लागि सत्तालिस सालपछिको नेपाली सेना नेपालीको सुरक्षा गर्दैन त्यसो भए नेपाली सेना होइन भन्ने हुनुहुन्छ आवरणमा नेपाली सेना देखियो आवरणमा मात्रै हो यो यथार्थमा नेपाली सेना सञ्चालित थिएन नेपाली सेना सञ्चालित भएको वीरेन्द्रको वंश विनाश हुन्थ्यो 4,000 सेनाले घेरा हालेको मान्छे सेनाले जिम्मै लिएन हो कमान्डर इन चिफले 36 करोड रुपियाँ तपाईँको चाहिँ नि खाएर अफ्रिकन एउटा देशमा गएर ल्याएर आएर खाएर यो सब गऱ्यो भने त भारतका शङ्कराचार्यले भन्नुभएको छ उहाँ चाहिँ गुजरातका शङ्कराचार्यले र यो कुरा जग जाहेर छ र सिआइएकै रिपोर्ट पनि अमेरिकामा अगाडि आइसक्यो उनीहरूले कसरी मारे वीरेन्द्रलाई भनेर वीरेन्द्रको वंश विनाश गर्दाखेरि तपाईँको चाहिँ नि भक्तपुरमा चाहिँ नि भूकम्प को लागि बनाउन लागेको घर उनीहरूले यहाँ आएर यो सारा नेपाली सेनासँग मिलेर यो कुकर्म गरेका हुन् भन्ने कुरो आइसकेको छ नेपाली सेना त अहिले कठघरामा छ नेपाली सेना नेपाली सेनाले यो देशको रक्षा गर्छ भन्ने कुरामा मान्छेलाई शङ्का उत्पन्न हुन थालेको छ किन भन्दाखेरि नेपाली सेनाभित्र धेरै देशभक्त तपाईँको चाहिँ नि हरू छन् नेपाली सेनाले नै गर्नुपर्ने हो यो राष्ट्रको रक्षा तर अहिले सबै टुलु टुलु किन हेरिराखेको छ किन नेपाली सेना यी चाहिँ नि राष्ट्रघाती हरामहरूको चाहिँ नि सलाई सलामी र मलामी गइराखेको छ त्यसो भए बहादुर शाहको लिगेसी बोकेको नेपाली सेना रहेन भन्नुहुन्छ तपाईँ नेपाली सेना चाहिँ नारायण शाह र बहादुर शाह एउटा जुन प्रकारको थियो यसको गौरव यसको इज्जत यसको इतिहास त्यसमा चाहिँ अहिले शङ्का उत्पन्न भइरहेको छ अब यस सँगसँगै अन्तिममा म तपाईँलाई मुख्य प्रश्नमा केन्द्रित हुन चाहन्छु अहिले जसरी वैवाहिक अङ्गीकृतको विषयमा नागरिकता पाउने 7 वर्ष कुर्नु नपर्ने भनेर जुन किसिमको सरकारले शुक्रबार नयाँ विधेयक संसदमा दर्ता गर्यो यसलाई तपाईँ कसरी हेर्नुहुन्छ यो कुनै सरकारै होइन भने ड्राफ्टहरू दिल्लीबाट बनेर आउँछन् यिनीहरू कुमाराहरू उहाँ जय हिन्द भनेर भन्छन् यिनीहरू उहाँ गयो भने सिमाना पारी यिनीहरूलाई चाहिँ नेपालको माया पनि छैन नेपाललाई प्रावधान किन हटाइयो भन्ने प्रश्न मुख्य यति बेला होइन सारा इन्डियनहरूलाई भोका इन्डियनहरूलाई यहाँ नागरिकता दिनु परेको छ नि उहाँ इन्दिरा गान्धीले नै ड्राफ्ट के अरे इन्दिरा गान्धीकै पालामा सहमति भएको थियो अरे पुरा तराई खाने त्यसपछि गएर चाहिँ तपाईँको यता 31 करोड इन्डियाका भोकानाङ्गा भुखडहरूमध्ये 10 करोडलाई नेपाल छिराउने भनेर त्यसमा यस्ता अनेक बाहनामा यस्ता ड्राफ्टहरू आइरहन्छ
यो इन्डियाबाट आएको ड्राफ्ट हो यो गर्ने भए गर होइन भने तेरो अवस्था चाहिँ वीरेन्द्रको जस्तो बनाइदिन्छौँ भनेर इन्डियनहरूले आएर थ्रेट गर्छन् अनि यहाँका जति पनि शासकहरू छन् मालिक माफ गरौ जो गाइङ्गे ओ करेङ्गे भनेर यिनीहरू गरिरहेको छ। त्यसो भए देउबाले भारतसँग झुकेर देशको पक्षमा काम गरेन। देउबा त त्यसै पनि प्राइम मिनिस्टर हुँदैन हुने नि। देउबा देउबाको ठाउँमा चाहिँ नि मैले कम योगदान गरेका छैन प्राइम मिनिस्टर त म हुनुपर्थ्यो नि। किन भा देउबा भयो म एउटा चाहिँ नि सामान्य तपाईँको सांसदसम्म छैन किन भन्दाखेरि त्यसको एउटै कारण के हो भन्दाखेरि किसुनजीलाई कसरी हराए किन भन्दाखेरि उहाँले टनकपुरको सही गर्नु भएन निर्वाचित सरकारले गर्छ भन्दा छ किसुनजीलाई चुनाव हराइदिए र यहाँ चाहिँ नि तपाईँको यो को मान्छेलाई कहाँनिर अब उनीहरूले भने नमान्दाखेरि तपाईँ सुशील परिवारले बाथरूमभित्र मारे र अनेक थरी चाहिँ नि कुकर्महरू गरेका छ इन्डियाले होइन होइन यो धेरै स्वाभाविक मृत्यु होइन स्वाभाविक मृत्यु होइन यो त सबैलाई थाहा छ नि हानेरै घाँटी साँडी भाँचेर मारेका छ यो कुरा धेरै पहिले मैले बोली पनि सकेर आइ जुन हिसाबले नागरिकता विधेयक ल्याइयो सात वर्ष प्रावधान हटाइयो हो यसले त झन् वैवाहिक अङ्गीकृतलाई त सहज हुने भयो नि त होइन त्यसो न त्यो कुरा होइन तपाईँले बुझ्नु तपाईँले एउटा कुरा के बुझ्नु पऱ्यो भने इन्डियाले जे भन्यो त्यही मान्ने यिनीहरूको छ यिनीहरूले चाहिँ नि उताबाट ड्राफ्ट भएर आएको कुनै पनि प्रस्तावलाई यिनीहरूले चाहिँ नकार्दैनन् किनभने उनीहरूकै दाना पानी र उनीहरूकै व्यवस्थापनमा 10 बजे त इन्डियामा भएको हो नि नत्र होइन भने कहिल्यै यिनीहरूले यहाँ नेपालमा चाहिँ नि यिनीहरू शासक भएर फर्किने थिएन। त्यो भारतले जे चाहन्छ त्यो अझै पनि होइन यस्तो छ सबभन्दा बढी चाहना हो अमेरिकनको र अमेरिकनले केही गराउँदाखेरि जस्तो यहाँ सेना छिराउने स्ट्राटेजीमा अमेरिकन लागेपछि अनि इन्डियनहरूले पनि हम्बी आपका साथ दिए या नदिए भनेर भनेपछि त क्या चाहियो तुमको भनेर भनिहाल्छ अमेरिकनले। तपाईँले यो के त्यसै हावामा नेपथ्यमा भएको हो र शेरबहादुरको चाहिँ नि त्यसै बुद्धि पलाएको हो र त्यो त बाध्य पारेपछि उनीहरूले त्यस्तो गर्न सहमत भएका हुन् त्यसरी जहिले जहिले नेपाली जनता जाग्छ नेपालका राजनीतिक दलहरूले अडान लिन्छन् नेपालका चाहिँ तपाईँको चाहिँ नि जुन विदेशीहरूबाट कलो नखाने जुन शक्ति चाहिँ जागरुक हुन्छ नि त्यस्तो भयो भने चाहिँ त्यसको परिणाम अर्कै हुन्छ नत्र होइन भने देश मास्ने काममा एक थरी मान्छेहरू जहिले पनि लागिरहेका हुन्छ। तर यदि देश मास्ने काममा एक थरी व्यक्ति लागिरहेका हुन्छन् भनेर भन्नुभयो देश मास्ने वातावरण त कसले सिर्जना गर्यो नेपाली जनताले नै चुनेका हुन् चुनेका प्रतिनिधि त्यो कुरा नगर्नुहोस् नेपाली जनताले चुनेको नेपाली जनताले चुनेको भन्ने भएन नि नेपाली जनतालाई पनि आँखामा छारो हालेर दुनियाँभरिका चाहिँदा नचाहिँदा लफडा गरेर अन्तर्राष्ट्रिय शक्तिहरू हरेकको चाहिँ डर धाक पैसा हरेक चिज प्रयोग गरेर यहाँ त चाहिँ तपाईँको चाहिँ नि सबभन्दा कुकर्म गर्ने राष्ट्रघात गर्ने नेपाली काङ्ग्रेस एमाले र माओवादी तिनीहरू नै सत्तामा छन् नि यसको अर्थ नेपाली जनताको चाहनाले भएको होइन यो अन्तर्राष्ट्रिय षड्यन्त्रको परिणाम हो यो षड्यन्त्रलाई हामीले पराजित गर्नुपर्छ अबको चाहिँ नि अभियान यही हो। हुन्छ समसामयिक विषयमा केन्द्रित भएर बसमा सरक भइदिनु भयो समय विचारको लागि प्रेम कैदीज्यूलाई हार्दिक आभार जय गोरख।